नमस्ते सम्पूर्ण साथीहरुमा म अमृत गोतामे तथा यामी कम्प्युटर इन्स्टिट्युट युट्युब च्यानल बुटवलको तर्फदेखि साथीहरु तपाईहरुलाई विभिन्न किसिमका जानकारीहरु युट्युब च्यानल मार्फत गराउने क्रममा आज पनि म एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला र समस्या भयो भने कमेन्ट गर्ने त छँदै छ। साथीहरु तपाईहरुलाई यो भन्दा अघिल्ला भिडियोहरुमा मैले यो ड्राइभिङ लाइसेन्सको फर्महरु कसरी भर्ने, आईडी कसरी बनाउने, अनि प्रोफाइल कसरी अपडेट गर्ने र फाइनली आफूले भर्न चाहेको क्याटेगोरी अनुसार कसरी सबमिट गर्ने भनेर मैले सबै भिडियोहरु बनाइसकेको छु। त्यो भिडियो तपाईहरुले हेर्नुभयो कि हेर्नु भएन? यदि हेर्नु भएको छैन भने मैले डिस्क्रिप्सनमा लिंक दिन्छु। यो कर्मशीसँग तपाईहरुले ती प्रत्येक भिडियोलाई हेर्नुभयो भने अवश्य पनि बुझ्नुहुनेछ र आफ्नो भर्नै चाहनुहुन्छ भने पनि अरूकोमा गएर भर्न पनि पर्दैन र आफ्नै मोबाइलबाट अथवा आफ्नै ल्यापटप डेस्कटप कम्प्युटर के छ त्यसबाट सजिलै गर्न सक्नुहुनेछ र अरूकोमा जाँदाखेरि उनीहरुलाई अब पैसा पनि तिर्नु पर्यो र अब समय पनि कहिले हुने हो के हुने हो त्यो भन्ने हुन्न, तर आफैले गर्यो भने चाहिँ सजिलो हुने भयो र खर्च पनि एक्स्ट्रा लाग्ने भएन। यससँग सम्बन्धित सबै जानकारीहरु त मैले कर्मशी 3 वटा भिडियोमा गराइसकेको छु र आजको यो भिडियोमा चाहिँ हामीले जब सबमिट गर्छौं नि, फाइनल सबमिट गरिसकेपछि त्यसपछिको स्टेप के गर्ने त भन्ने हुन्छ हैन। हो अब हामीले आईडी बनाइयो, प्रोफाइल अपडेट गरियो, सबमिट गरियो, अब यसपछि के गर्ने त भन्ने त त्यो सबैलाई मनमा लाग्ने कुरा नै हो हैन। अब यसपछि तपाईले जब फाइनली त्यो सबमिट गर्नुहुन्छ नि, सबमिट गरिसकेपछि त्यहाँ हाम्रो एउटा प्रिन्ट एप्लिकेसन भन्ने बटन देखिन्छ। त्यो प्रिन्ट एप्लिकेसन बटनलाई तपाईले क्लिक गर्नुभयो भने एउटा चाहिँ एप्लिकेसन फर्म त्यहाँ डिस्प्ले गर्छ र त्यसलाई तपाईले प्रिन्ट गर्नुपर्ने हुन्छ अथवा तत्कालै गर्नु पर्यो भने चाहिँ त्यसलाई सेभ एज पीडीएफ गरेर पीडीएफ मा सेभ पनि गर्न सक्नुहुन्छ र अनुकूल भएको ठाउँमा गएर प्रिन्ट गर्दा पनि हुन्छ, किनकि सबैसँग प्रिन्टर अवेलेबल हुँदैन हैन। अब त्यसरी सेभ गरिसकेको पीडीएफ फाइललाई प्रिन्ट गरिसकेपछि तपाईले त्यहाँ मेन गर्नुपर्ने के हो भन्दा माथिपट्टि त्यो एउटा फोटो भनेर देखेको छ, त्यो फोटोमा चाहिँ तपाईले एउटा 10 रुपैयाँको हुलाक टिकट टाँच्नु पर्छ, जुन हाम्रो यो स्टेशनरी पसलहरुमा पाइन्छ अथवा तपाईहरुको नजिकै हुलाक छ भने त्यो हुलाकमा पनि गएर तपाईहरुले त्यहाँबाट किन्न सक्नुहुनेछ र बाहिर किन्दा यातायातको आसपास किन्दाखेरि चाहिँ थोरै त्यहाँ अब लेखेको मूल्य भन्दा बढी लिन सक्छन्, तर खास त्यसमा टाँच्ने भनेको 10 रुपैयाँको टिकट हो हैन। अनि तलपट्टि सिग्नेचर भन्ने हुन्छ, त्यो सिग्नेचरलाई पनि गर्न पर्यो। अनि सिग्नेचर गरिसकेपछि त्यसपछि तपाईले ओरिजिनल नागरिकता हेर्नु है, यो राम्रोसँग ख्याल गर्नु होला, कुनै कुनै यातायातले एक्सेप्ट नगर्दिन सक्छ। तपाईसँग भएको ओरिजिनल नागरिकता त्यो पनि लिएर भिजिट डेट तपाईलाई कहिले दिएको छ त्यो मितिमा तपाई जुन यातायात कार्यालयबाट भर्नु भएको छ त्यो यातायात कार्यालयमा अफिस टाइम भित्र तपाई उपस्थित हुनुपर्छ र भिडभाड धेरै छ भने त्यहाँ लाइन पनि बस्नु पर्ने हुन सक्छ, अब भिडभाड कम छैन भने लाइन बस्न पर्दैन। अनि त्यहाँ तपाईले प्रिन्ट गरेर लिएर गएको फर्म हुन्छ नि, त्यहाँ एउटा रेफरेन्स नम्बर भन्ने हुन्छ, त्यो रेफरेन्स नम्बर हेरेर यातायातको कर्मचारीले तपाईलाई भेरिफाई गर्नुहुन्छ अनि नागरिकता चेक गर्नुहुन्छ हो कि हैन, सबै कुरा कन्फर्म गर्नुहुन्छ। फोटो खिच्ने काम हुन्छ एउटा त, अनि फोटो खिच्न सँगसँगै तपाईका दुईटा औँठा हैन, यो ठुलो बुढी औँठा हुन्छ नि, त्यो दुईवटा दायाँ र बायाँ हातको बुढी औँठाको त्यहाँ फिंगर लिने काम हुन्छ स्क्यानरबाट। अनि त्यसपछि तपाईलाई डिजिटल स्क्यानरमा तपाईलाई सिग्नेचर पनि गर्न लगाइन्छ, अनि त्यो सिग्नेचर गर्ने अनि त्यसपछि तपाई अर्को स्टेप हुन्छ तपाईको मेडिकल गर्ने अर्थात आई टेस्ट गर्ने। अनि आई टेस्ट गर्नेमा चाहिँ यातायात व्यवस्था कार्यालय अनुसार अब फरक पनि हुन सक्छ, कसैले अब त्यही राखेको पनि हुन सक्छ र कसैले चाहिँ बाहिरबाट गराएर पनि ल्याउने भनेको हुन सक्छ र मैले चाहिँ जुन यातायात कार्यालयबाट गरेको थिएँ त्यहाँ चाहिँ त्यही भित्रै थियो र 150 रुपैयाँ तिर्नु परेको थियो। अनि भित्र गइसकेपछि तपाईको भिजन चेक हुन्छ। अब पढ्न लेख्न सक्नुहुन्छ भने त तपाईलाई त्यहाँ अल्फाबेटहरु देखाइन्छ, अनि त्यो अल्फाबेटहरु भन्नुपर्छ, आँखाले राम्रोसँग देख्नुभयो भन्नुभयो भने तपाई मेडिकल पास हुनुभयो हैन। यदि तपाईले देख्नु भएन आँखामा, अब तपाईलाई भिजनमा समस्या छ भने चाहिँ उहाँहरुले फेरि तपाईले आँखा चेक गराएर ठीक गराएर आउनुस् भनेर त्यहाँ बाहिर अब कतै सेटिङ भएको ठाउँमा अथवा कुनै क्लिनिकमा पठाइदिनुहुन्छ। अनि त्यहाँ जाने, त्यसपछि त्यहाँ गएर चेक गर्ने, अनि त्यहाँ उहाँले चस्मा लाउन भन्नुहुन्छ, चस्मा लगाइसकेपछि फेरि आएर तपाईले गर्न पर्दैन, तपाई पास हुनुभयो हैन। त्यसपछि यदि नपढेको मान्छे छ भने के छ त, नपढेको मान्छे छ भने फेरि उले अल्फाबेटहरु पढ्न त सक्दैन भने उनीहरुलाई फेरि त्यहाँ कलर देखाइन्छ, त्यहाँ चाहिँ रातो, हरियो, त्यसपछि आएर पहेँलो कलरका साना साना बटनहरु हुन्छन्, त्यो बटन त्यही अब भिजन चेक गर्नेमा चाहिँ देखाइन्छ। तपाईले त्यो कलर छुट्याउन सक्नुभयो भने चाहिँ तपाई मेडिकल पास हुनुभयो हैन। त्यहाँ तपाईलाई लाग्ने भनेको 100 रुपैयाँ देखि 150 रुपैयाँसम्म यातायात व्यवस्था कार्यालय अनुसार अब घटी बढी हुन सक्यो, तर 100 देखि 150 रुपैयाँ लिएको मैले देखेको छु, कताकति 200 पनि लिन सक्छन् हैन। त्यो स्टेप पनि तपाई अब पार गर्नुभयो र अब तेस्रो स्टेपमा चाहिँ तपाई के गर्नुपर्छ भन्दा त्यो जुन मेडिकल तपाईको आई टेस्ट चेक भयो नि, त्यो पास भइसकेपछि त्यो फर्म लिएर फेरि अब राजस्व शाखामा जानुपर्छ।
राजस्व शाखामा गइसकेपछि त्यहाँ तपाईको अब लाइन हुन सक्छ अथवा नहुन पनि सक्छ। लाइन छ भने 5-5 जना 10-10 जनाको कलेक्सन गराउँदै त्यहाँ भित्र लिनुहुन्छ अनि त्यहाँ चाहिँ 500 रुपैयाँ तपाईले तिर्नुपर्छ। 500 तिरिसकेपछि त्यसपछि भित्रबाट रसिद काटेर दिनुहुन्छ तपाईलाई। र अब यसपछिको तयारी भनेको तपाईको लिखित परीक्षाको लागि हो। यसपछि चाहिँ फेरि लिखित एक्जाम हुन्छ। अब लिखित एक्जामको लागि त्यहाँ अब कुन मितिमा अब हुने हो, अब तपाईको एप्लिकेन्ट आइडीहरु हुन्छ, त्यो एप्लिकेन्ट आइडी अनुसार अब कुन मितिमा हुन्छ भनेर त्यो यातायात कार्यालयले आफ्नो फेसबुक पेजहरु बनाएको पनि हुन्छ अथवा आफ्नो अफिसियल वेबसाइटबाट पनि पब्लिश गरेको हुन्छ। सबभन्दा राम्रो अब सम्बन्धित यातायात कार्यालयको फेसबुक पेजहरुलाई चाहिँ तपाईले लाइक गर्नु भने त्यहाँ आउँछ, अब उनीहरुले पब्लिश गरिरहेको हुन्छ। त्यसबाट कुन मितिमा तपाईको लिखित परीक्षाको लागि शेड्युल गरेको छ त्यो दिन तपाई त्यहाँ जानुपर्छ। त्यहाँ गइसकेपछि तपाईको त्यहाँ 25 वटा क्वेशनहरु हुन्छन् अनि एउटाको अब 4 नम्बर हुन्छ अनि त्यो 25 वटा क्वेशन मध्ये तपाईले 15 वटा क्वेशन मिलाउनै पर्छ। यदि 15 वटा क्वेशन मिलाउनु भएन भने तपाई लिखित परीक्षा फेल हुनुभयो। फेल भइसकेपछि तपाईले 3 महिना फेरि गर्न पाउनुहुन्न। त्यसो हुँदाखेरि राम्रोसँग तयारी गरेर जानु होला। र अब अहिले त अब डिजिटल जमाना छ। अब विभिन्न किसिमका ड्राइभिङ लाइसेन्ससँग सम्बन्धित मोबाइल एप्लिकेसनहरु जति पनि छन् तपाई आफ्नो मोबाइलको प्ले स्टोरमा गएर ड्राइभिङ लाइसेन्स नेपाल भनेर भन्नुभयो भने त्यहाँ भेट्नुहुन्छ अथवा ड्राइभिङ लाइसेन्स रिटर्न टेस्ट भनेर गर्नुभयो भने त्यहाँ हुन्छन्। थुप्रै अनुसार क्वेशनहरु हुन्छन्। अब त्यहाँ राम्रोसँग पढेर जानु होला। त्यहाँ फरक अब संकेतहरु हुन्छ, यातायात नियमावलीसँग हुन्छ, अब सडकसँग सम्बन्धित हुन्छ अनि त्यसपछि आएर सडक चिन्हहरुसँग सम्बन्धित हुन्छ। धेरै हुन्छन् क्वेशनहरु। ती सबैलाई तयारी गर्नु होला। र त्यो गर्दाखेरि दुईटा पेपर दिन्छ। एउटा पेपरमा क्वेशन मात्रै हुन्छ, एउटा पेपरमा फेरि तपाईलाई त्यहाँ 4 वटा मध्ये क ख ग ग मध्ये कुन हो भनेर त्यसमा कालो पेनले चाहिँ गोलो लगाउने अप्सन दिएको हुन्छ कि गोलो भित्र चाहिँ पुरै कालोले त्यसलाई डिस्क बन्दिने एउटा सानो गोलो बटन जस्तो बनाइदिने हुन्छ। अब एउटामा तपाईले क्वेशन हेर्ने, मानिलिऊ अब प्रश्न नम्बर 1 भनेको छ र त्यो प्रश्न नम्बर 1 2 3 गर्दै एउटामा क्वेशनहरु मात्रै हुन्छ र अर्कोमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो प्रश्नहरुको फेरि उत्तर दिनलाई क्वेशन नम्बर 1 हुन्छ, त्यसको तलपट्टि क ख ग ग हुन्छ। क ख ग को पछाडीपट्टि गोलो एउटा सर्कल हुन्छ। त्यो सर्कल भित्र केही पनि हुँदैन। अब मानौ तपाईले प्रश्न नम्बर 1 को उत्तर चाहिँ क नम्बरको हो भने चाहिँ क को पछाडी भएको सर्कलमा त्यहाँ गोलो हुन्छ। त्यसमा कालो पेनले चाहिँ यसरी कोरेर त्यो सर्कल खाली सर्कललाई चाहिँ पुरै कालो बनाइदिनु पर्छ। त्यस्तै अब 2 नम्बरको 3 नम्बरको कुन आन्सर हो त्यही अनुसार चाहिँ गरिदिनु पर्छ। त्यसको चाहिँ आधा घण्टाको हुन्छ ड्युरेसन। आधा घण्टा भित्र तपाईले सक्नुपर्छ। आधा घण्टा भित्र सक्नुभन्दा अगाडि तपाईले अब आफ्नो एप्लिकेन्ट नम्बरहरु अनि त्यसपछि नाम अनि त्यो एकदम बिर्सनै नहुने कुरा त्यहाँ चाहिँ अब हाम्रो की भन्ने हुन्छ हैन। त्यो अब तपाईको कोखामा बसेको साथीको र तपाईको चाहिँ की फरक हुन सक्छ। त्यो चाहिँ राम्रोसँग ख्याल गर्नु होला। त्यहाँ भित्र एक्जाम दिने अब एक्जाममा चाहिँ बस्ने अब त्यो जो हुनुहुन्छ नि गार्डहरु, अब प्रहरीहरु पनि हुनुहुन्छ, यातायातका कर्मचारी पनि बस्नुहुन्छ। उहाँहरुलाई बुझिएन भने चाहिँ राम्रोसँग सोध्ने अनि त्यो की लेख्न चाहिँ नबिर्सने। अब एबीसीडी मध्ये अब कुन हो, अब तपाईको साथी कोखाको साथीलाई भएको क्वेशन र तपाईलाई भएको फरक तलमाथि हुनु। क्वेशन त उनै हुन सक्छन् तर तलमाथि हुन सक्छ। त्यो तलमाथि भएकोलाई चाहिँ राम्रोसँग ख्याल गर्नु होला। अर्को साथीले जे गरेछ त्यही चाहिँ नगर्नु होला। बरु राम्रोसँग तयारी गरेर जानु होला। त्यो गरेर आधा घण्टा पछि त्यो तपाईले बुझाउनु पर्छ र त्यसको रिजल्ट चाहिँ अब आजकल चाहिँ मेसिन रिडेबल हो। मेसिनले चाहिँ रिड गर्ने। त्यसो गर्दाखेरि उले कतिवटा क्वेशनहरु ठिक छ भन्ने कुरा मिनेट भरमा निकाल्दिन्छ। त्यसपछि सम्बन्धित यातायात कार्यालयले निश्चित दिनमा यो दिन लिएको रिटर्न टेस्टको चाहिँ एक्जाम रिजल्ट भनेर त्यसरी फेसबुकमै पब्लिश गर्छ अथवा उनीहरुले आफ्नो त्यहाँको अब सूचना पार्टी हुन्छ त्यहाँ पनि पब्लिश गरेको हुन्छ। धेरै जसो मैले चाहिँ फेसबुक पेजहरुमा नै पब्लिश गरेको देखेको छु। त्यो हेरिसकेपछि तपाई पास हुनुभयो भने त्यसपछि त्यहाँ पास भनेको लेखेको हुन्छ, फेल भएको भए फेल हुन्छ। अनि त्यसपछि अब निश्चित दिनको लागि चाहिँ ट्रायलको लागि चाहिँ उनीहरुले शेड्युल गरेको हुन्छ। पास हुनुभयो भने तपाई अब ट्रायलको लागि तयारी गर्ने हो। अनि फेल हुनुभयो भने चाहिँ 3 महिनासम्म फेरि तपाईले रिएप्लाई गर्न पाउनुहुन्न। 3 महिना पछिको लागि चाहिँ फेरि तयारी गर्नुपर्ने हुन्छ। यसरी चाहिँ ड्राइभिङ लाइसेन्सको अनलाइन फर्म भरिसकेपछि त्यो स्टेप चाहिँ गर्नुपर्छ। यो कम्पल्सरी चाहिँ गर्नै पर्छ। र यो चाहिँ मैले तपाईलाई किन भनेको छु भन्दा मेरो अथवा मेरो आफन्तको मैले यो ड्राइभिङ लाइसेन्सको प्रोसेस गर्दाखेरि म खुदै आफै लाइभ गएर गरेको भएर यो तपाईहरुलाई पनि शेयर गरौँ र थाहै नभएकोलाई चाहिँ बुझ्नलाई सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ मैले गरेको हो। साथीहरु तपाईहरुलाई यो जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। र कसैलाई के लाग्न सक्छ भने यो त सामान्य कुरा हो, यो त जो कोहीले पनि गर्न सक्छ भन्ने हुन्छ।
र सुरुमा मेरो ड्राइभिङ लाइसेन्सको लागि प्रोसेस गर्दाखेरि मलाई धेरै कुरा थाहा थिएन र हरेक ठाउँमा सोध्दै गर्नु परेको थियो र त्यसपछि मैले गरेको त्यो अनुभव चाहिँ तपाईहरुलाई शेयर गरेको हो। यो गर्दै यो स्टेप जसरी मैले भनेको छु त्यो अनुसार गर्दै जानुभयो भने अवश्य पनि तपाईहरुको काम हुन्छ र तपाईहरुलाई सजिलो हुन्छ भन्ने चाहिँ आशा लिएको छु। भिडियो हेरिसकेपछि तपाईहरुलाई लागेको प्रतिक्रिया चाहिँ दिन नबिर्सनु होला। भिडियो राम्रो लाग्यो र उपयोगी लाग्यो भने एउटा लाइक पनि क्लिक गरिदिनु होला र च्यानलमा पहिलो पटक आउनु भएको छ भने यामी कम्प्युटर इन्स्टिट्युट च्यानललाई सब्स्क्राइब क्लिक गरेर नजिकै रहेको बेल आइकनलाई क्लिक गरी अल भन्ने अप्सनलाई नि क्लिक गर्नु होला। त्यसपछि पनि नयाँ जानकारीहरू कर्मशीसँग आउँदै नै जानेछन्। त्यसको लागि चाहिँ सब्स्क्राइब गर्नै पर्छ। आजको लागि यति नै। नयाँ जानकारीको साथ छिट्टै नै उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।